नमस्कार। संसारमा यो संसारको हावी भइराखेको छ, आत्मज्ञान यो उसमा चेपाइमा परिराखेको छ। हावी भनेको प्रभुत्व, नेतृत्व, प्रभुत्व, प्रभाव हावी भन्छ। संसारमा हामी जति मानिसहरू छौँ, संसारले हामी मानिसमाथि हाबी बोलिराखेको छ, प्रभुत्व जमाइराखेको छ, प्रभाव जमाइराखेको छ। जबकि हुनुपर्ने के छ भने आत्माको हाबी हुनुपर्ने हो, आत्माको प्रभाव हुनुपर्ने हो। आत्मा रूपले सबै मानिसको सधैँ सुख शान्ति रूपले विजय को भावना भइरहनु पर्ने हो, हुनुपर्ने यो हो, तर उल्टो भइराखेको छ। त्यो उल्टो क्रमलाई अर्थात् संसार जो हावी भइराखेको छ र आत्मालाई जो मुख्य हो, संसारको मालिक आत्मा हो, तर मालिक चाहिँ नि मुनिप भइराखेको छ, कारिन्दा भइराखेको छ, कारिन्दा चाहिँ नि मालिक भइराखेको छ। कारिन्दा माने संसार, मालिक माने आत्मा। अब त्यो उल्टो सुल्टोलाई अब यही कार्यक्रमले त्यसलाई सुल्टो गराउन प्रयत्न गर्नेछ र सुल्टो गराइहाल्नेछ। र यो सुल्टोको क्रम अगाडि बढ्छ विश्वमा, अर्थात् पृथ्वीमा। यो पूर्वी क्षेत्र छ, दक्षिण पूर्वी एसिया भन्छ, अनि पूर्वेली देश भन्छ। यो सगरमाथाको छेउछाउ अर्थात् पशुपतिनाथ क्षेत्रको छेउछाउको स्थानलाई पूर्वेली देश भनिन्छ। धर्म संस्कृतिमा अग्रणी छ यसको स्थान, धरोहर छ, धरहरा, सबभन्दा अग्लोलाई धरहरा भन्छ। अब यो ज्ञानमा यो जो दक्षिण पूर्व एसिया जो छ, पशुपतिनाथको सेरोफेरोमा र यो नेपालभित्र यो लुम्बिनी प्रदेशको जो यो एफएम छ, एफएममा जो हिजो आज आत्मज्ञानको प्रवचन कार्यक्रम 15 मिनटको दैनिक सञ्चालन हुँदै आइराखेको छ, यसले अहिले ठिक पार्छ। के ठिक पार्छ भने संसार जो हावी भएछ त्यो हावी हुन दिँदैन, आत्मालाई हावी गराउँछ र मानिसको संसारमाथि विजय देखाउँछ। त्यसैले यो दक्षिण पूर्व एसियाका लागि मात्रै होइन, संसारका सबैलाई, पृथ्वीमा जो जति मानिसहरू हामी छौँ सबैलाई आत्मा रूपले, हामी सबैको मानवको विजय आत्मा रूपले निश्चित रूपले सुतर्कबाट सही प्रमाण दिएर अहिले देखाइरहनेछ। यही क्रममा आज सर्वोच्च पढाइ हुन्छ, पढाइको क्रममा यसलाई लिइएको छ, किनभने असली कुरा जानिन्छ पढाइबाट नै, असली कुरा जनाउन सकिन्छ पढाइबाट नै, र त्यो पढाइ हो ज्ञानको पढाइ। यो पढाइको क्षेत्र हो सबैका लागि, संसारका सबैका लागि। र आजको प्रसङ्ग छ विकार र निर्विकार दुई शब्दबाट। विकार भनेको त्यो चाहिने त्रुटि, दुःख पाउने मेसो, अप्ठ्यारो सिर्जना, दुःखको सिर्जना यो विकारबाट हुन्छ भने निर्विकारबाट त्यो जुन दुःखको सिर्जना भएको छ त्यसलाई मेटाइदिन्छ, हटाइदिन्छ र सुखको शान्तिको वातावरण ल्याइदिन्छ निर्विकार शब्दले। त्यसैले विकार र निर्विकार दुईवटा शब्दबाट आज विशेष रूपले वर्णन गर्छु। विकार दुईवटा छन्, एउटा विकार के छ भने, र यो विकार खडा हुन्छ आत्मामा, आत्माको अज्ञानले,
आत्माको ज्ञानमा लापरवाही गर्दा, आत्मालाई राम्रोसँग नजान्दा, त्यो नजान्नुको कारणबाट अर्थात् अज्ञानबाट एउटा विकार खडा हुन्छ। दुईवटा मध्ये पहिलो विकार खडा हुन्छ। त्यो विकारमा पाँचवटा छन्, आकाश, वायु, तेज, जल, पृथ्वी। यी विकार हुन्। कसरी विकार हुन् भने सदाकालीन होइनन्। जो सदाकालीन होइनन् त्यसलाई विकार रूपले चिन्नुपर्छ। जस्तो आत्मा सदाकालीन हो, आत्मा विकार होइन। अब यो सृष्टि र प्रलयको क्रममा छन् यिनीहरू, पञ्चमहाभूत, त्यसैले यी विकार हुन्। सृष्टिमा पैदा हुन्छ, प्रलयमा हराउँछ। यो देखिने र लुक्ने, फेरि देखिने र लुक्ने, यस्तो जो क्रम छ, देखिने र लुक्ने क्रम चोरको हुन्छ, डाँकाको हुन्छ, सज्जनको हुँदैन। सज्जन त सधैँ देखा पर्छ, तर चोर डाँकाको के हुन्छ भने, जसले बेला भकत रुवाईमा परिणत गर्छ, महाकष्टमा पुर्याइदिन्छ, विकल्प रहित गराइदिन्छ, समाधान रहित गराइदिन्छ, सधैँ स्तब्ध गराइदिन्छ, विकास निकास विमुख गराइदिन्छ, निकासलाई अवरुद्ध गराइदिन्छ। त्यसैले सदाकालीन जो सनातन आत्मज्ञानको दृष्टिकोणमा यो जो पाँच छ पृथ्वी आदि, यसलाई विकारको रूपमा सम्झनुपर्छ, किनभने सदाकालीन होइन। जबकि आत्मा सदाकालीन हो र मानिसहरूको असली स्वरूप सदा आत्मा हो। आत्मा एक अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा आनन्दै आनन्द रूपले सधैँ पहिला पनि अहिले पनि पछि पनि विद्यमान भइराखेको यथार्थ स्वरूप हो र सबैको मुख्य स्वरूप हो। अब यसबाट यो पाँच विकारबाट के हुन्छ भने, यो पाँच विकारमा फेरि अर्को विकार के हुन्छ भने, समष्टि जीवभाव खडा भइकन समष्टि जीवभाव रूपले यो चाहिँ नि यो शरीरको प्रक्रियामा जन्म मृत्यु गराएर यो वियोग देखाएर बेला बखत चाहिँ नि यो चाहिँ नि सहन असहनीय रूपमा चाहिँ नि यस्तो चाहिँ परिणाम ल्याइदिन्छ। यस्तो चलखेल छ यो समष्टि जीवभावबाट यो पाँच महा विकार रूप पञ्चमहाभूतको आधारमा। त्यसैले शरीर इन्द्रियबाट हरेक मान्छेले बेला बखत चाहिँ साह्रै ठुलो दुःखको अनुभव, चिन्ताको अनुभव, डरको अनुभव पटक पटक झेलिरहनु पर्ने हुन्छ यो 150 वर्षको अवधिमा। अब यसलाई जो छ विकारको रूपमा लिनुपर्ने हुन्छ। अब निर्विकार के हो भने, आत्मा निर्विकार हो। आत्मा चाहिँ नि जो यी विकारहरूको, पाँच विकारहरूको, यो शरीर संसार रूपी जो विकार छ, यसको मूल आधार हो असङ्ग सङ्ग रहित आत्मा, अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा। यो निर्विकार हुनाले निर्विकारलाई हामीले लिने बित्तिकै विकारले हामीले छुनै सक्दैन, हर हालतमा छुन सक्दैन। जति हामीलाई छोए पनि, शरीर टाँसिए पनि, संसार टाँसिए पनि, यसलाई विकार रूप हो भनेर जानेर निर्विकार आत्मा हो, आफू आफ्नो स्वरूप, सबैको वास्तविक स्वरूप, अमर, अद्वितीय, परिपूर्ण, सदाकालीन भनेर यसरी सनातन रूपमा हामीले लिइराख्यौँ भने विकार चाहिँ हावी हुन पाउँदैन, विकारको चलखेल समाप्त हुन्छ। र निर्विकार जो आत्मा हो त्यसको चाहिँ नि यता स्वाभाविक जो प्रभुत्व हो, प्रभावकारी हो, त्यसको चाहिँ नि बोलाबाला हुन्छ, हावी हुन्छ, हुनुपर्ने आत्माको हावी हो। आत्मालाई हामीले लिइराख्यौँ भने के हुन्छ भने, त सदा निर्विकार हो, असङ्ग हो, परिपूर्ण हो, सबैको यथार्थ स्वरूप हो। त्यसैले शरीरको वियोग, संसारको वियोगले हामीलाई पटक्कै छुन सक्दैन, जतिसुकै उसले विकार गराउन खोजे पनि। किनकि आत्मालाई बिर्सँदा हो हामी विकारी हुनु परिरहेको। जब हामीले एक अद्वितीय परिपूर्ण अमर सच्चिदानन्द रूप जो आत्मा हो त्यसलाई हामीले निरन्तर याद गरेर आफू वास्तवमा आत्मा हो भनेर यसरी लिइराख्यौँ भने, अर्थात् निर्विकार रूपमा हामी आत्मा रूपले सदा हावी भइराख्यौँ भने, हामीलाई यो अनेक दुःख, चिन्ता, डरको कारण जो यी विकारहरू हुन्, यिनीहरूले कहिल्यै पनि भित्रबाट हामीलाई छुन सक्दैन।
तर यहाँनिर हामीले के भुल्नुहुन्न भने आफ्नो कामकाजहरू जहाँ जस्तो छ त्यो यथावतै चलिरहन्छ र त्यो कसैले रोक्नु पनि सक्दैन, रोकिँदा पनि रोकिन्न, त्यो यथावत चलिरहन्छ। तर त्यसको साथसाथै हामीले यथार्थ ज्ञान जान्ने क्रममा, यथार्थ पढाइ जान्ने क्रममा विश्वको सबैभन्दा उच्च जो ज्ञान हो त्यो ज्ञानको आधारमा, किनकि उच्च ज्ञानले अमर आत्मालाई नै देखाएको छ, सबैलाई आत्मा रूपले उभ्याएको छ, अमर हो, सदाकालीन हो, आनन्दै आनन्द हो, परिपूर्ण हो, सुखै सुख हो, यहाँ दुःख छैन, चिन्ता छैन, डर छैन, यो दुःख चिन्ता डर हो। आत्मालाई भुलेर संसारलाई हावी गराएर, शरीरलाई हावी गराएर मात्रै, तर शरीर संसार भनेको हाम्रा सहायक हुन्, हाम्रा अधीन हुन्, हामी यहाँ खडा भएका हुन्, हामीमा रहन्छन्, हामीमै हराउँछन्। तर जो अधिष्ठान आफू आत्मा हो, जसको आधार आफू हो, यो सदाकालीन हो, यो चाहिने जन्मने सन्तान हुने बिलाउने यस्तो प्रकृतिको यो होइन, जुन पञ्च महाभूत र पञ्चतत्त्वको विकार विद्यमान छन्। हुनाले यसरी हामीले चाहिने निर्विकार जो आत्मा हो, यो आत्मालाई हामीले आफ्नो वास्तव स्वरूप, सबैको वास्तव स्वरूप, सधैँ सुखको स्रोत, सधैँ आनन्दको स्रोत, यसरी हामीले चाहिँ लिइराखेपछि के हुन्छ भन्दाखेरि, यो चाहिने शरीर आदिको जो मृत्यु आदिको दुःख कष्ट हो, यिनीहरूले पनि हामीहरूलाई कहिले पनि विकार गराउन सक्दैन, त्यो क्षमता राख्दैन। किनकि मृत्यु पनि त्यो विकारभित्रको हो, जसरी जन्म विकारभित्रको हो त्यसरी मृत्यु पनि विकारभित्रको हो। किनकि छ विकार छन्, जन्मनु, बढ्नु, फेरि दुब्लाउनु, फेरि रोगाउनु, फेरि नष्ट हुनु, अर्थात् मृत्यु हुनु, छवटा विकार छ। यो छवटा विकारको ज्ञाता जान्नेवाला अधिष्ठान रूप परिपूर्ण जो हो त्यो साक्षी चैतन्य आत्मा परमात्मा परब्रह्म, यसरी हाम्रो वास्तव स्वरूप हो, सदाकालीन सनातन अद्वितीय परिपूर्ण ब्रह्मस्वरूप। यसरी हामीले आत्मालाई लिएर नै हामी सदा निर्विकार रूपले सधैँ हावी भएर शरीर संसारमाथि विजय गरेर, अर्थात् हामी चाहिँ शरीर संसारबाट परास्त, अर्थात् त्यसबाट चाहिँ हामी हार नभएर हाम्रो सधैँ शरीर संसारमाथि विजय हुन्छ, मृत्यु आदिमाथि विजय हुन्छ, बुढेसकाल, युवा अवस्था, बचपन जो छन् चाहिँ अवस्थाहरू, यी अवस्थाहरूमाथि हामीले विजय पाउन सक्छौँ। किनकि हामी एकनाश हौँ, हामी विकार रूप होइन, कहिले बच्चा, कहिले यौवन, कहिले वृद्ध, कहिले मृत्यु, कहिले त्यो केही पनि नै, अभाव, यस्तो भाव र अभावदेखि अलग्गै हामी हौँ। यस्तो भाव अभावदेखि अलग्गै सधैँ आत्मा रूप, सधैँ विद्यमान रूप, सधैँ सनातन सत्ता रूप परिपूर्ण जो वस्तु हो त्यो हामीहरूको सबै वास्तव स्वरूप भन्ने, यसरी आत्माको ज्ञानले हामीले चाहिँ नि मृत्यु आदि सब सङ्कटलाई जितेर सधैँ हामी चाहिँ अमर रूपले रहन सक्छौँ। यो आजको प्रसङ्ग, अब यही क्रममा फेरि हामी भोलि अगाडि बढ्छौँ। तबसम्मलाई नमस्कार।